दुई नेताको नाममा स्थापित अस्पताल केन्द्र माताहट सञ्चालनको निर्णय नआएसम्म संसद अवरुद्ध जारी राख्ने कंग्रेसको भनाई सत्तापक्ष भन्छ दुई अस्पताललाई देखाएर कंग्रेसले डाक्टर केसीको मागमा ऐक्यबद्धता जनायो सुन तस्करी सम्बन्धी मुद्दाको पेशी व्यवस्थापनमा कैफियत भेटिएपछि उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश भुर्तेल काठमाडौँ टानिए थोन छेक आदेश विरुद्धको निवेदन व्यवस्थापन शङ्कास्पद काठमाडौँमा स्वाइन फ्लूको संक्रमण उच्च पछिल्लो दुई महिनामा एक सय पचासभन्दा बढी व्यक्तिमा मौसमी इन्फ्लुएन्जा विश्वभर धनी र गरिबीच आर्थिक असमानता थप बढ्दो धनीको सम्पत्ति दैनिक बाह्र प्रतिशतले बढ्दा गरिबको सम्पत्ति एघार प्रतिशतले घट्दै र जापान अस्ट्रेलिया र आयोजक युए एसियन कप फुटबलको क्वार्टर फाइनलमा नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी विस्तारमा प्रमुख प्रतिपक्षी कंग्रेसले अवरोध गरेपछि हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक चल्न सकेन कंग्रेस नेताहरू पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापित दुई अस्पताललाई सङ्घ केन्द्रीय सरकार मातहतबाट अलग्याउने प्रक्रिया अघि बढ़ाएको भन्दै प्रमुख प्रतिपक्षी आक्रोशित बनेको हो सरकारले हालै विभिन्न नौ अस्पताललाई केन्द्र सरकार मातहत राख्ने निर्णय गरेको छ तर जेपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रशास केन्द्र तनहो र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकीलाई केन्द्र सरकारको बोल्दै कुमार गक्षतारले आफ्ना दुई नेताका नाममा स्थापित अस्पताललाई केन्द्र सरकार माथहत राखेर सञ्चालन गर्ने सरकारको निर्णय नआएसम्म संसद सञ्चालन हुन नदिने बताउनुभयो बैठक सुरु हुनसाथ साथ नेताहरू उभिएर संसदको कार्यवाहीलाई संसद अवरोध पुर्याएका थिए स्वास्थ्य मन्त्रालयले विभिन्न एघार अस्पताललाई गठन आदेश मार्फत केन्द्र सरकारले सञ्चालन गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो मन्त्री परिषदले प्रस्तावको दश र एघार नम्बरमा रहेको कंग्रेसका नाम नेताका नामका दुई अस्पतालबारे केही निर्णय लिएन गक्षीदारले भन्नुभयो बाँकी नौ अस्पताल र स्वास्थ्य केन्द्रहरूबारे निर्णय हुने तर यी दुई अस्पतालबारे किन निर्णय हुन सकेन कंग्रेसको इतिहासप्रति कंग्रेसका नेताप्रति सरकारको पूर्वाग्रह देखिएको छ उहाँले थप्नुभयो खेलराज रेग्मी नेतृत्वको सरकारका बेला दुई हजार सत्तरीमा प्रसाद कोइरेलाका नाममा तथा पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला दुई हजार त्रिहत्तर सालमा सुशील कोइरेलाका नाममा अस्पताल स्थापनाको निर्णय भएको थियो दुई हजार उनासत्तरीसम्म गठन आदेशबाट स्थापना भएको अस्पताललाई सङ्घ सरकार माथत राखिएको तर त्यसपछिका दुई अस्पतालबारे निर्णय नलिएकाले सरकारको नियतप्रति शङ्का रहेको कक्षदारले उल्लेख गर्नुभयो गक्षदारले बोलिसक्दा पनि कंग्रेस सांसदहरू आफ्ना स्थानमा उभिएपछि सभामुख कृष्ण बहादुर महराले गर्नु थियो कार्य व्यवस्था परामर्श समितिको बैठकमा समेत सहमति जुट्न सकेन दोस्रो पटक बोलाइएको बैठकमा पनि कंग्रेस नेताहरू उभिरहेपछि सभामुखले बैठक स्थगित गर्दै आज पुरानो तीन बजेका लागि बोलाउनु भएको छ राष्ट्रिय सभाको अर्को बैठक भने माघ चौध गते बोलाइएको छ बैठक सकिएर बाहिरिएका कंग्रेस सांसद गगन थापाले दुई अस्पताल बारे मन्त्री परिषदले निर्णय नलिएसम्म सदन अवरुद्ध रहने बताउनुभयो आफूहरूको विरोधका बीच चिकित्सा शिक्षा विधेयक पारित गराउन खोजे मुठभेड निम्तिने र त्यसको जिम्मेवार सरकार हुने उहाँले उल्लेख गर्नुभएको छ प्रमुख प्रतिपक्षी कङ्ग्रेसले हिजो गरेको संसद अवरोधलाई लिएर सत्तारूढ़ दलको बुझाइ फरक देखिएको छ प्रमुख प्रतिपक्षी कङ्ग्रेसले प्रसाद कोइराला र सुशील कोइरालाका नाममा रहेका दुई अस्पताललाई सङ्घ माथहटबाट हटाउने हट सरकारको निर्णयलाई लिएर संसद अवरोध गरेको छ सत्ता पक्षको बुझाइ भने दुई अस्पताललाई देखाएर डाक्टर केसीको मागमा ऐक्यबद्धता जनाउँदै संसद अवरोध गरेको भन्ने छ राष्ट्रिय सभाका संसदीय दलका नेता सुरेन्द्र पाण्डेले कान्तिपुरसँग भन्नुभयो हाम्रो मुख्य माग नै दुई अस्पताललाई केन्द्र माताहटबाट हटाएको प्रति हो, हो सत्तारूढ दललाई भने दुई अस्पताल देखाएर डाक्टर केसीको मागमा संसद अवरोध गरेको भन्ने बुझाइ परेछ सभामुख महराले हिजोको कार्यसूचीमा रहेका अन्य विषय हटाएर चिकित्सा शिक्षा सम्बन्धी विधेयकमा छलफल गर्न पटक पटक गरेको आग्रहलाई कङ्ग्रेसले व्यवस्था गरेको थियो सत्तारूढ दलले त्यसलाई चिकित्सा शिक्षा विधेयकमा अवरोध पुर्याउने रणनीतिका रूपमा छन् नेकपाका प्रमुख सचेतक देव गुरुङका अनुसार कङ्ग्रेसले उठाएको अस्पतालको विषयलाई सम्बोधन गर्ने बारे नेकपा नेताहरू सकारात्मक छन् तर प्रधानमन्त्री विदेशमा रहेकाले तत्काल यो सम्बन्धमा निर्णय गरिहाल्न सम्भव छैन प्रमुख सचेतक गुरुङले भन्नुभयो संसद अवरोध गर्नु बेठिक भयो अस्पतालको कुरा भइहाल्छ भनेका छौँ तर तुरुन्तै क्याबिनेट बैठक बसेर गर्नुपर्छ भन्नुभयो प्रधानमन्त्री नभएका बेला क्याबिनेट बैठक बस्न सम्भव छैन प्रधानमन्त्री फर्केपछि त्यो विषय सम्बोधन हुन्छ भन्दा भन्दै पनि कंग्रेसले अवरोध गर्नु गलत भएको छ सभापति शेरबहादुर देउबारे सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने बाध्यता आएको बताउनु भएको छ प्रेस युनियन लमजुङ शाखाको छैठौं अधिवेशनमा बोल्दै हिजो भन्नुभयो सरकारले नागरिकलाई शान्ति सुरक्षा दिन सकेन बोल्न र हिँड्न दिइएको छैन मान्छे डराइ हिँड्नु परेको छ सरकारको यस कार्य विरुद्ध आन्दोलन गर्नुपर्ने बाध्यता छ सा। करिब सात मिनट बोल्नुभएका देउबाले अधिकांश समय सरकारको विरोधमा खर्चाउनु भएको थियो सरकारले जुन किसिमको आक्रमण गर्न खोजेको छ कम्प्लेन गर्न खोजिएको छ हत्कण्डा मच्चाउन खोजिएको छ प्रेसलाई डराउन खोजिएको छ सेल्फ सेन्सरसिप लगाउन खोजिएको छ यो सही हो होइन उहाँले भन्नुभयो उहाँले भन्नुभयो प्रेस निर्वाध रूपमा चल्नुपर्छ अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी कङ्ग्रेसले गर्छ ओली सरकार बनेपछि हत्या हिंसा र बलात्कारका घटना एकपछि अर्को भइरहेको उहाँले आरोप लगाउनु भएको छ उहाँले भन्नुभयो निर्मला पन्तले लगाएको लुगासमेत धोइ पखालेर प्रमाण नष्ट गर्ने षड्यन्त्र भइरहेको छ सरकारले निर्मलाको हत्या र बलात्कारीलाई बचाउन खोजेको छ प्रत्यक्ष प्रत्यक्ष रूपले अभिव्यक्ति स्वतन्त्रतामाथि आक्रमण र कब्जा गर्न खोजिएको उहाँले बताउनुभयो उहाँका अनुसार फ्री प्रेस र प्रजातन्त्र एक अर्काका परिपूरक हुन् प्रजातन्त्र विरोधी काम गर्ने छुट कसैलाई छैन कंग्रेस केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण शरण महतले हरेक क्षेत्रमा कम्युनिस्ट हावी भएको आरोप लगाउनुभयो सुन तस्करी सम्बन्धी मुद्दा पेशी व्यवस्थापनमा कैफियत भेटिएपछि न्याय परिषदले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश कुल रत्न भुटेललाई समेत कारबाही स्वरूप काठमाडौँ तानेको छ परिषद बैठकले हिजो भुर्तेललाई न्याय परिषद सचिवालयमा काज सरुवा गरेको हो साढे किलो सुन तस्करी र सनमसाकी हत्याकाण्डका आरोपीबारे जिल्ला अदालतले गरेको थुन्छेक आदेश विरुद्धको निवेदन व्यवस्थापन क्रममा भुर्तेलको भूमिका शङ्कास्पद देखिएको स्रोतको भनाइ छ परिषद स्रोतले भन्यो यस्ता निवेदनहरू सुरुमा एकसाथ राख्नुभयो पछि अलग अलग गरेर इजलास बाँडेको भेटियो पेशी व्यवस्थापन लगायत कतिपय कार्यविधिका विषयवस्तुमा गम्भीर प्रश्न उठेपछि उहाँलाई काठमाडौँ झिकाइएको हो न्याय परिषदले उच्च अदालत विराटनगरको घटनाबारे छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडालाई जिम्मेवारी दिएको छ उहाँले पन्ध्र दिनभित्र छानबिन प्रतिवेदन बुझाउनुहुनेछ श्रम मन्त्रालयले काठमाडौँभित्र मलेसियाली दूतावासबाट श्रमिकलाई सोझे भिजा उपलब्ध गराइए श्रम स्वीकृति दिने निर्णय गरेको छ मन्त्रालयको निर्णय अनुसार वैदेशिक रोजगार विभागले दूतावासबाट सोझे भिजा पाएका दुई व्यक्तिलाई श्रम स्वीकृति दिएको हो स्वीकृति पाएका बिसजना मलेसिया गइसकेका छन् श्रम स्वीकृति र सम्झौता पछि मलेसिया जाने पहिलो समूह हो उनीहरू ओटा टनल कम्पनीमा पाँच हजार रिङ्गेट तलब पाउने गरी गएका हुन् विभागले काठमाडौँ स्थित मलेसियाली दूतावासको पत्रलाई टेकेर श्रम स्वीकृति दिइएको जनाएको छ विभागका महानिर्देशक दिलीप चापागाईले कान्तिपुरसँग भन्नुभयो दूतावासबाट भिजा पाएकालाई श्रम स्वीकृति दिन कम्पनीले विभागमा निवेदन दिएको थियो त्यसबाट मन्त्रालयबाट सहमति प्राप्त भयो दूतावासले विभाग पाए भिजा पाएकाको नामावली सहित पत्र पठाएको थियो विभागका अनुसार दूतावासले यसै गरी भिजा पाउने श्रमिकको नामावली सहित पत्र पठाएमा पाथ सम स्वीकृति दिइनेछ सरकारले जेठ दुई गतेदेखि मलेसिया जाने नयाँ श्रमिकको श्रम स्वीकृति रोकेको थियो कार्तिक बाह्र गते दुई देशबीच श्रम सम्झौता भए पनि श्रम स्वीकृति प्रक्रिया सुचारू भएको थिएन भिजा प्रक्रियाका लागि वैदेशिक रोजगार व्यवसायले सोझै राजदानी बुझाउँदा जाँदा काठमाडौँ स्थित मलेसियाली दूतावासले लिने गरेको छैन दूतावासले भिएलएन मार्फत भिजा प्रक्रिया गर्न भन्दै आएको छ भिएलएनलाई सरकारले खारेज गरेको छ काठमाडौँ जिल्ला अदालतमा भिएलएन विरुद्ध मुद्दा छ ललितपुर अदालतले भने भिएलएनको मुद्दा खारेज गरिदिएको छ वैदेशिक रोजगार व्यवसाय सङ्घले श्रम स्वीकृति पाएका श्रमिकले भिजा प्रक्रियाका लागि भिएलएन नेपाललाई रकम बुझाएको जनाएको छ श्रमिकले भिजा प्रक्रियाका लागि सात हजार चार सय रुपियाँ शुल्क बुझाएका छन् वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले भन्नुभयो व्यवसायले कलिङ भिजा पाएका श्रमिकलाई श्रम स्वीकृति दिन वैदेशिक रोजगार कार्यालयमा फाइल पेश गर्नेछ कार्यालयबाट श्रम व्यक्तिगत मात्र नभई संस्थागत रूपमा जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान प्रक्रिया अगाडि बढाइनेमा हामी आशावादी छौ समझदारीको भावना अनुरूप श्रम स्वीकृति प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब बाँकी प्रसङ्ग काठमाडौँमा दुई महिनामा डेढ सय भन्दा बढी व्यक्तिमा प्रयोगशाला प्रमाणित स्वाइन फ्लू देखिएको छ चिकित्सकीय भाषामा यसलाई मौसमी इन्फ्लुएन्जा अन्तर्गत रहेको इन्फ्लुएन्जा एएच वान एन वान भनिन्छ चिकित्सकहरूले सरकारी तथ्याङ्कभन्दा वास्तविक स्थिति झन् जटिल रहेको दावी गरेका छन् ओम अस्पतालको आइसियुमा रहेकी एक सय वर्षीय महिलाको हिजो स्वाइन फ्लूकै कारण मृत्यु भएको छ तिन दिनदेखि उनीहरू ओमकै आइसियुमा रहेकी थिइन् एक संक्रमितलाई एयरलिफ्ट गरेर भारत समेत लगिएको थियो राजधानीमा अहिले काठमाडौँमा अहिले स्वाइन फ्लू प्रकोपकै रूपमा देखिएकाले यसबाट प्रभावित भएर जटिल स्वास्थ्य अवस्थामा पुग्ने र मृत्यु हुने घटना वृद्धि भएको बताइएको छ ओम अस्पतालका निर्देशक डाक्टर केपी देवकोटाले देव भन्नुभयो हामी कहाँ आइपुग्ने मध्ये करिब पच्चीस प्रतिशत बिरामी रूगाखोकी तथा छातीको संक्रमणका रहेका छन् स्वाइन फ्लूले मृत्यु भएकी महिलामा यसअघि कुनै जटिलता देखिएको थिएन यस्ता बिरामीहरू पनि छन् ती महिला दुवै फोक्सोमा संक्रमण भएपछि अस्पताल आइपुगेको जनाउँदै डाक्टर देवकोटाले भन्नुभयो मौसमी इन्फ्लुएन्जा भएर आउने बिरामी गम्भीर वा निमोनिया भएर आउने गरेको देखिएको छ एक्कासी स्वाइन फ्लूको प्रकोप बढेपछि ओम अस्पतालले आफ्नो आइसियू र इमर्जेन्सीका सबै कर्मचारीलाई फ्लू विरुद्धको खोप समेत दिएको छ डाक्टर गोविन्द केसीको उपचारमा संलग्न टोलीले उहाँको स्वास्थ्य अवस्थामा जटिलता उत्पन्न भए आकस्मिक चिकित्सकीय हस्तक्षेप आवश्यक पर्न सक्ने जनाएका छन् केसीको सोह्रौँ अनसनको तेह्रौँ दिन हिजो जारी स्वास्थ्य बुलेटिनमा उनीहरूले यस्तो बताएका हुन् उहाँलाई मांसपेसी बााउँडी कमजोरी लगायतको समस्या समेत देखिएको छ केसीको रक्तचाप स्थिर रहनुका साथै अतिरिक्त अक्सिजन दिएर त्यसको स्तर नियमित गरिएको छ रगतमा म्याग्नेसियमको स्तर कम हुनुका साथै पिसाबमा एसिटोन देखिएको छ हाल केसीको स्वास्थ्य अवस्थालाई निरन्तर निगरानी गरिरहेको उपचार टोलीले जनाएको छ यसैबीच त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकहरूले केसीको समर्थन र सरकारको विरोधमा हिजो समेत कालोपट्टि बाँधेर काम गरेका छन् नेपाल बार एसोसिएसनले पनि केसीको जीवन रक्षामा संवेदनशील हुन सरकारसँग माग गरेको छ प्रशासन समूहका सचिव र सहसचिवले परराष्ट्र र कानुन बाहेकका सबै मन्त्रालयको नेतृत्व गर्न पाउने गरी संघीय निजामती सेवा ऐनको मस्यौदा तयार पारिएको छ मस्यौदामा प्रशासन समूह इन्जिनियरिङ वन तथा कृषि र स्वास्थ्य सेवाको क्लस्टर हटाएर एउटैमा गाभिएको हो मस्यौदा पारित भएको क्लस्टरभित्रका सचिवले हाँक्दै आएका प्राविधिक मन्त्रालय समेत गैर प्राविधिक सचिवले नेतृत्व गर्न पाउनेछन् विदेशी संस्थाहरूसँगको सेवा व्यापारबाट आर्जन हुने रकम उतै लुकाउने प्रवृत्ति निरुत्साहित गर्न राष्ट्र ब्याङ्कले एक निर्देशन जारी गरेको छ ट्राभल एजेन्सी ट्रेकिङ एजेन्सी कार्गो कुरियर एजेन्ट होटल लगायतका संस्थाहरूले विदेशी संस्थाहरूसँग कारोबार गरी त्यसबाट प्राप्त हुने आर्जन पन्ध्र दिनभित्र देशमा अनिवार्य ल्याइसक्नुपर्ने निर्देशन दिइएको छ राष्ट्र ब्याङ्कद्वारा जारी विज्ञप्तिमा भनिएको छ यस सम्बन्धी विवरण हरेक क्रयमास समाप्त भएको पन्ध्र दिनभित्र नेपाल राष्ट्र बैङ्क विदेशी विनिमय व्यवस्थापन विभागमा पठाउनुपर्नेछ राष्ट्र बैङ्कका अनुसार मुलुकको आर्जन गर्नुपर्ने विदेशी मुद्रा उतै राखिए त्यसलाई अनौपचारिक अर्थतन्त्रका क्षेत्रमा प्रयोग गर्ने र मुलुकको विदेशी विनिमय सञ्चित समेत कम हुने भएकाले यसलाई कडाई गरिएको छ परराष्ट्र मामिला सम्बन्धमा अध्ययन अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने निकायमा पूर्व सुरक्षा अधिकारी नियुक्त हुने भएका छन् परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यकारी निर्देशकमा नियुक्तिका लागि गठित तीन सदस्यीय सिफारिस समितिले हालै पूर्व मेजर जनरल जगदीश चन्द्र पोखरेल र देवेन्द्र बहादुर मेधाश्री तथा सशस्त्र प्रहरी बलका पूर्व एआइजी राजेश श्रेष्ठलाई सिफारिस गरेको हो सरकारले सोझै नियुक्ति गर्ने परम्परा तोड्दै पहिलोपटक खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्न लागि हो सरकारले मर्यादाक्रम हेरफेरप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि असन्तुष्टि जनाएको छ अख्तियारको हिजोको बैठकले संवैधानिक पदाधिकारीको मर्यादाक्रम विगतमा भन्दा तल राखिएको भन्दै त्यसलाई पुनरावलोकन गर्न माग गरेको छ मानवाधिकार र लोकसेवा निर्वाचन आयोगले यसअघि नै मर्यादाक्रमप्रति असन्तुष्टि जनाइसकेका छन् अख्तियारले हिजो विज्ञप्ति जारी गर्दै संवैधानिक पदाधिकारीको अध्यक्षता गर्नुपर्ने कतिपय बैठकमा सदस्य रहने पदाधिकारीको मर्यादाक्रम संवैधानिक पदाधिकारीको भन्दा माथि रहेकाले कार्य सम्पादन र बैठक प्रभावित हुने चिन्ता व्यक्त गरेको छ संवैधानिक निकायका सदस्य र आयुक्तहरूको मर्यादा क्रममा मुख्य सचिव र प्रधान सेनापति भन्दा दुई तह तल राखिएपछि उनीहरू असन्तुष्ट भएका हुन् बढ्दो महिला हिंसा न्यूनीकरणका लागि राष्ट्रिय मानव अधिकार आयोग र नेपाल प्रहरी समन्वय गर्दै अघि बढेका छन् यसका लागि प्रहरीले तालिम प्राप्त एक हजार तिन सय प्रहरी कर्मचारी तयार गरेको छ नेपाल प्रहरीले पच्चिस वर्षदेखि देशभर महिला तथा बालबालिका सेवा केन्द्रको व्यवस्था गरेको छ देशभर लगभग लगभग दुई सय सत्तरीको सङ्ख्यामा यस्ता केन्द्र रहेका छन् नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकार र सञ्चार माध्यमलाई दबाब दिने कार्यक्रम घोषणा गरेको छ महासंघले विज्ञप्ति जारी गरी न्यूनतम पारिश्रमिक कार्यान्वयन ऐन बमोसिम सेवा शर्त सुविधा लागू गरी पत्रकारको आर्थिक एवं भौतिक सुरक्षा का विषयमा माघ सात गतेदेखि एक सातसम्म सम्बद्ध सञ्चार माध्यमलाई ध्यान आकर्षण पत्र बुझाउने भएको छ सूचना विभागले हरेक वर्ष अनलाइन नवीकरण गर्ने नाममा सयौँ अनलाइन सञ्चार माध्यमको दर्ता खारेज गर्ने सूचना प्रकाशन गरेको प्रति महासंघले आपत्ति जनाएको छ महासंघले कुनै पनि सञ्चार माध्यमको दर्ता खारेज नगरिने सुनिश्चितता भए पनि अनलाइन खारेज गर्न सुरु गरिएको प्रक्रिया तत्काल रोक्न र गलत निर्णय सच्याउन माग गरेको छ महासंघले दर्ता खारेज गरी सूचना फिर्ता नभए सङ्घर्षमा उत्रा बाध्य चेतावनी समेत दी को अब केही समाचार संक्षेपमा राष्ट्रिय गौरवको बहुप्रत्यक्षित अरुण तेस्रो जलविद्युत परियोजना निर्माण कार्य तीव्र रूपमा अघि बढाइएको छ निर्माण कम्पनीले सुरुङ विद्युत गृह लगायत विभिन्न भी संरचना एकैसाथ निर्माण गरिरहेको छ नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक तथा नियमनकारी दुई निकायमा विभाजन गर्न तयार पारिएको ऐन संशोधनको मस्यौदा रोक्न चार कर्मचारी सङ्गठनले हिजो पर्यटन मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन् बेलायतबाट नेपाल जाने पर्यटकको सङ्ख्या नेपाल आउने पर्यटकको सङ्ख्या बढाउन त्यहाँका नेपालीले विशेष अभियान थालेका छन् सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष भिजिट टु थाउजन्ड ट्वेन्टी सफल पार्न त्यहाँ एक समिति नै गठन गरिएको छ विशेष अदालतले पोलिमर नोट छपाई भ्रष्टाचार मुद्दामा पूर्व गभर्नर तिलक रावललाई हिजो दस लाख रुपियाँ धरौटीमा रिहा गरेको छ इटाभट्टाले निकालेको धुलोका कारण बालीमा असर परेको भन्दै काभ्रे खाल नगरपालिकाका किसानले सडकमा तरकारी फालेर विरोध गरेका छन् नेपाल दूरसञ्चार प्राधिकरणले फ्रिक्वेन्सी लिलाम प्रक्रिया अघि बढाउने भएको छ प्राधिकरणले नौ सय अठार सय र एक्काइस सय मेगाहर्ट्स ब्यान्डमा बाँकी रहेका फ्रिक्वेन्सी लिलाम बढाबड गर्ने भएको हो र कलाकार गणेश नेउपाने मुनालको हिजो निधन भएको छ लामो समयदेखि दमरोगका कारण अस्वस्थ रहेका मुनालको राजधानीको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको पारिवारिक स्रोतले जनाएको छ कान्तिपुर डायरीमा ब्रेकको पालो ब्रेकपछि अब आर्थिक उखु खेतमै फुलेर सुक्न थालेपछि मोरङका किसानहरू सरकारले तोकेको न्यूनतम मूल्यभन्दा तीस रुपियाँ कममा उद्योगीलाई उखु बिक्री गर्न बाध्य छन् सुनसरीको बर्जुपाच स्थित इस्टर्न सुगर मिल्क्सका इस्टर्न सुगर मिल्सका सञ्चालकसँग उनीहरूले वार्ता गरी कम मूल्यमा उखु बिक्री गर्न सहमत भएका हुन् मिल्सले हिजो कृषकलाई बिस हजार क्विन्टल उखु कटानका लागि पूर्जी वितरण गरेको छ कृषकले काटेको उखु मिल्सले आजदेखि तौल सुरु गर्ने जनाएको छ विराटनगर एघारका कृषक ध्रुवराज कोइरालाले उखु खेतमा फुलेर हरेक दिन सुक्दै गएकाले जसरी पनि बिक्री गर्नै पर्ने अवस्था आएको बताउनु भयो उहाँले भन्नुभयो खेतमै उखु सुकाउनुभन्दा कम मूल्यमा भए पनि बिक्री गर्न बाध्य भयो मिल्स सञ्चालकद्वारा दुवै हितेश गोल्छा र अनुज अग्रवालसँग सुनसरी र मोरङका कृषकले उखु खरिद गरेर मिल सञ्चालन गर्न आग्रह गर्न बाध्य भएका हुन् कृषक सत्य जीवन कामतका अनुसार सरकारले तोकेको प्रति क्विन्टल पाँच सय छत्तिस रुपियाँ छप्पन्न पैसामा उद्योगीले खरिद गर्न नमानेपछि तिस रुपियाँ उखु विकासका लागि खर्च गर्न छाडेर पाँच सय छ रुपियाँ छप्पन्न पैसामा बिक्री गर्ने सहमति भयो सहमति अनुसार हिजो मिल्सले बिस हजार क्विन्टल उखु कटानका लागि पूर्जी वितरण गरेको कृषकको भनाइ छ सरकारले कपास विकास समितिलाई खारेज गर्ने मनस्थिति बनाएको छ कपासको उत्पादन वृद्धि भए गरेका कामको समीक्षा गर्न गठित कार्यदलले समितिलाई निश्चित समय दिने र त्यसबाट उपलब्धि नभए खारेज गर्न सुझाव दिएपछि सरकारले यस्तो मनस्थिति बनाएको हो कार्यदलले हिजो समितिको कार्य सम्पादन तिन वर्षसम्म अनुगमन गर्ने र पाँच वर्षमा अन्तिम मूल्याङ्कन गरी खारेज गर्ने वा नगर्ने अथवा अन्य मोडलमा सञ्चालन गर्ने भन्ने निर्णय गर्ने सुझाव दिएको थियो अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वभरमा धनी र गरिब बीच अन्तर आर्थिक असमानताको खाडल चिन्ताजनक ढङ्गले बढिरहेको देखिएको छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफार्मले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा सन् दुई हजार अठारमा अर्बपतिहरूको सम्पत्ति हरेक दिन बाह्र प्रतिशत अर्थात् दुई दशमलव पाँच अर्ब डलरले वृद्धि भएको लेख्छ तर विश्वको आधा जनसङ्ख्याको प्रतिनिधित्व गर्ने सबैभन्दा गरिब जनसङ्ख्याको सम्पत्तिमा भने एघार प्रतिशतले ह्रस आएको छ विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुन संसारभरबाट अर्थ द र राजनेताहरू स्विजरल्यान्डको डावस पुगेका बेला अक्सपामले प्रतिवेदन सार्वजनिक गरेको छ मञ्चमा विश्वको आर्थिक अवस्था समाजमा व्याप्त गरिबी तथा आर्थिक असमानता लगायत समस्यामाथि छलफल हुने जनाएको छ प्रतिवेदन अनुसार भारतमा धनी र गरिब बीचको अवस्था झन भयावह देखिएको छ अब खेल प्रसङ्ग जापान अस्ट्रेलिया र आयोजक युए एसियन कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन् गै रातिका खेलमा जापानले साउदी अरेबियालाई एक शून्यले हराउँदै अन्मित अन्तिम आठको यात्रा तय गरेको हो जापानलाई क्वार्टर फाइनल पुर्याउन खेलको बिसौँ मिनटमा ताकाहिरो तोम तोमियासुले गरेको गोल निर्णायक बन्यो प्रतिस्पर्धात्मक खेलमा साउदी अरेबियाको कमजोर डिफेन्सको फाइदा उठाउँदै जापानले गोल गर्दै खेलमा जित हात पारेको हो अर्को खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियाले उज्बेकिस्तानलाई पेनाल्टी सुट आउटमा हराउँदै क्वार्टर फाइनलमा स्थान बनायो निर्धारित र अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुट आउटबाट गरिएको थियो जसमा अस्ट्रेलिया चार दुईले विजयी भयो आयोजक युवे किर्गस्तानलाई तीन दुईले स्तब्ध पार्दै अघिल्लो चरणको यात्रा तय गर्यो निर्धारित समय दुई दुईको बराबरी भएपछि थप गरिएको समयमा अहमद खलिलले गोल गर्दै युएलाई क्वार्टर फाइनलमा पुर्याएका हुन् एसियन कप फुटबलमा आज दक्षिण कोरिया र बहराइन तथा कतार र इराकबीच प्रतिस्पर्धा हुनेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ का सहित मुलुकभरको मौसम रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पश्चिमी मध्य र पूर्वी क्षेत्रमा हल्का वर्षाको सम्भावना छ हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ काठमाडौँ उपत्यकाको तापक्रम घेबेर अघि छ डिग्री सेल्सियस मापन गरिएको छ न्यूनतम तापक्रम तीन डिग्री सेल्सियससम्म पुग्ने काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम बीस डिग्री सेल्सियससम्म पुग्नेछ उपत्यकामा सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त भने साँझ पाँच बजेर छत्तीस मिनटमा हाउने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ साथी दिवा र म इन्द्रलक्ष्मी विदा हुन्छौ नमस्कार